विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सशस्त्र गतिविधिमा सक्रिय हुँदै गएको छ। उसले सोलुखुमको प्रहरी चौकीमा आक्रमणको तयारी गरेको सूचनाका आधारमा महाकुलुङ गाउँपालिकाका तिनको चेस्कामको प्रहरी चौकी छाड्न पुगे। आठजनाको प्रहरी टोली रहेको चौकीमा हतियारधारीहरूको आक्रमणको सूचना आधारमा प्रहरी राति अनिन्द्र पुगेको थियो। बिहानी मात्र चौकीमा फर्किएका थिए। देशमा शान्ति सम्झौतापछि प्रहरीले चौकी छान्नु परेको यो पहिलो घटना हो। नेपाल प्रहरीको माताहतका सबै प्रहरी कार्यालयहरूलाई विप्लवको सम्भावित आक्रमणलाई मध्यनजर गरेर सतर्क नरहन निर्देशन दिएको छ। प्रहरी विप्लवप्रति कठोर बनेपछि उक्त समूहले प्रतिक्रिया जनाउन सक्ने भएकाले प्रहरी कार्यालयलाई सतर्क रहन निर्देशन दिएको प्रहरी स्रोतले जनायो। विप्लव समूहप्रति कडा भन्दा कडा नीति लिन सरकारबाट प्रहरीलाई निर्देशन भएपछि पक्राउको क्रम बढेको छ। विप्लवका कार्यकर्ता प्रहरी कारवाहीमा मारिसकेका छन्। राजधानीको घट्टेकुलोमा 12 ज्येष्ठमा विप्लव समूहले बम विस्फोटको तयारी गरिरहँदा विस्फोटमा परि 4 जना विप्लव समूहका कार्यकर्ता मारिएका थिए। उक्त घटनापछि विप्लव समूहले विभिन्न स्थानमा बम विस्फोट र आगजनी गरेको थियो। विप्लव मुठभेडको मुडमा पुगेपछि सरकारले उप्रति झन कठोर नीति लिने सङ्केत गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव समूहलाई आतंककारी भनिसकेका छन्। नेकपा अध्यक्ष प्रचण्ड विप्लव कार्यकर्तालाई पार्टीमा भित्राइरहेका छन्। ओलीले वार्तामा ल्याउने बाध्यात्मक परिस्थिति बनाउन खोज्दा पनि नटेरेपछि कडा रूपमा प्रस्तुत हुने सङ्केत गरिसकेका छन्। विप्लवको आक्रामक शैली र सरकारको कठोर नीतिमा देश मुठभेडकोमा जान सक्ने खतरा बढेको छ।